फेरि पनि सबैजनालाई जय मसीह भन्न चाहन्छु अनि म तपाईँलाई फेरि पनि माफ माग्न चाहन्छु नेटवर्कको प्रब्लमले गर्दा। अहिले हामी वाइफाईबाट गरिरहेका थियौँ, वाइफाईमा धेरै समस्या आयो, हामीले डाटाबाट युज गरेका छौँ। तपाईँले प्रार्थना गरिदिनुहोस्, कुनै पनि अन्धकारका शक्तिले काम गर्न नसकेको होस्, लाइभलाई डिस्टर्ब गर्न नसकेको होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। हामीले प्रार्थना गरिसकेका छौँ। हामी छिटै गरी प्रेरित 8 अध्यायको 9 पददेखि लिएर 25 पदमा हामी सिमोन जादुगरको विश्वासको जोसको बारेमा हेर्छौँ भने अनि सिमोनले गरेका पापको बारेमा हामी हेर्छौँ। प्रेरितको पुस्तक 8 अध्यायको 9 देखि 25 पदमा यसरी भन्दछ। 9 पदमा, सिमोन नाउँ भएको एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथ्यो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिराखेका थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गर्यो। त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुल्ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। हामी यहाँ प्रेरित 8 अध्यायको 9 देखि लिएर 13 पदमा हेर्छौँ भने यहाँ सिमोन जादुगरले चाहिँ यहाँनिर प्रभु येशूलाई विश्वास गरेको, बप्तिस्मा लिएको कुरा हामी देख्न सक्छौँ। तर पनि सिमोन जादुगरले यहाँनिर प्रभु येशूलाई साँचो रूपमा विश्वास गर्न नसकेको कुरा हामी देख्न सक्छौँ। र प्रभु येशूलाई त्यहाँनिर सिमोन जादुगरले किन विश्वास गर्यो भन्दा चिन्ह र चमत्कार गर्न सकिन्छ, चिन्ह र चमत्कारद्वारा रुपियाँ पैसा कमाउन सकिन्छ, परमेश्वरलाई महान होइन आफैलाई महान ठहराउन सकिन्छ भन्ने कुराको बारेमा ठम्बाइ गरेका हामी देख्न सक्छौँ। अनि यो सिमोन जादुगर चाहिँ सामरिया भन्ने ठाउँमा चाहिँ बसोबास गर्दथ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सामरिया भनेको चाहिँ यहुदिया र गालिलको एउटा क्षेत्र हो जुन चाहिँ उत्तरी राज्य इजरायलको हो भन्ने कुरा हामी देख्न सक्छौँ। जहाँ चाहिँ झुटा देवी देवताको आराधना हुँदथ्यो, पूजाआजा हुँदथ्यो, होम बलिहरू हुँदथ्यो, अग्नि होमहरू हुँदथ्यो। जहाँ चाहिँ आफ्नै छोरालाई इजरायलीहरूले बाल पुरे देवी देवतालाई चाहिँ आफ्नै छोराछोरीलाई चाहिँ आगोको अग्नि होममा राख्ने काम गर्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो सिमोन जादुगर चाहिँ सामरीमा बसोबास गर्दथ्यो। अनि सिमोन जादुगरले चाहिँ एउटा जादु देखाउने काम गर्थ्यो। अनि जादुगरले चाहिँ के कुरा सोध्छ भन्दा यो चाहिँ परमेश्वरबाट आएको होइन, यो चाहिँ पत्रुस, योहन्ना र त्यहाँ भएको फिलिपद्वारा चाहिँ यो शक्ति आएको भन्ने कुरा चाहिँ यहाँ जादुगरले बुझेको कुरा हामी देख्न सक्छौँ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले प्रभु येशूले कहिले पनि तपाईँ र मलाई चाहिँ टुनामुना गर, जादु गर, विभिन्न कुरा गर भनेर हामीलाई कहिले पनि सिकाउनु हुन्न भन्ने कुरा चाहिँ हामी व्यवस्था 18 अध्यायको 10 देखि 12 पदमा हेर्छौँ भने त्यहाँ देख्न सक्छौँ। प्रभु येशूले भन्नुभएको छ व्यवस्था 18 अध्यायको 10 देखि 12 पदमा त्यहाँनिर जादु गर्ने कामहरू नगर, टुनामुनाहरू नगर भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले यो कुरा भन्नुभएको छ जसले जादु गर्दछ, जसले टुनामुना गर्दछ त्यसले परमेश्वरलाई पछ्याएको हुन्न, त्यसले चाहिँ अरूलाई पछ्याएको कुरा हामी देख्न सक्छौँ। व्यवस्था 18 अध्यायको 10 देखि 12 पद पढ्नेछौँ हामी। व्यवस्था 18 अध्यायको 10 देखि 12 पदमा यसरी भन्दछ, आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, सकुन अपसकुन बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीको बीचमा कोही नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यी घृणित रीतिहरूको कारणले परमप्रभु तिमीका परमेश्वरले ती जातिहरूलाई तिमीको सामुबाट निकालिदिनु हुनेछ। हामी व्यवस्था 18 अध्यायको 10 देखि 12 पदमा हेर्छौँ जादुगरी गर्ने, टुनामुना गर्ने, जोखाना हेर्ने, भविष्य हेर्ने, मेरो वर्तमान के थियो, भूत के थियो र भविष्य अब के हुन्छ भन्ने कुराहरू त्यस्ता अड्कलबाजीहरू ल्याउने। अनि क्रिस्टको अनुग्रहमा होइन कि क्रिस्टको भाग्यमा होइन, मानिसहरू कतिले भाग्यमा, कतिले यो आफ्नो भावीका कुराहरूको बारेमा विश्वास गर्ने काम गर्छ भने त्यस्तो काम चाहिँ प्रभु येशूले चाहिँ रुचाउनुहुन्न, प्रभु येशूले त्यस्तो कुराहरूको चाहिँ अनुमति दिनुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। तर यहाँ जादुगर सिमोनले चाहिँ त्यो कुराले चाहिँ बढी के गरेको छ त, बढी फोकस गरेको छ, त्यो कुराले चाहिँ बढी के गरेको छ त, एकदम आफ्नो केन्द्रबिन्दु बनाएको छ। कसरी हुन्छ मानिसहरूलाई जादु गरेर चाहिँ प्रभु येशूमा जित्ने होइन कि आफैले चाहिँ मानिसको हृदय जित्ने, आफूले चाहिँ मानिसहरूलाई आफ्नो पक्षमा बनाउने, आफ्नो समर्थक बनाउने, आफ्नो सपोर्टर बनाउने कुराहरू गरेका हामी देख्न सक्छौँ।
अनि हामी अर्को कुरा के देख्न सक्छौँ भन्दा चाहिँ जादुगर सिमोनले चाहिँ जादु गरेर त मानिसहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउने काम गर्थ्यो, आफूलाई पछ्याएको चाहन्थ्यो अनि आफूलाई चाहिँ के गर्दथ्यो भन्दा म चाहिँ महत्त्वपूर्ण व्यक्ति हुँ भन्ने काम गराउन खोजेको हामी देख्न सक्छौँ। तर हामी चेला फिलिपको बारेमा हेर्छौँ नि, फिलिपले कहिले पनि जादु गरेन। फिलिपले जति पनि आश्चर्य कर्म गरेका थियो त्यो सबै परमेश्वरको शक्ति, परमेश्वरको आत्मामा भरिएर परमेश्वरको शक्तिद्वारा गरिएको थियो। र फिलिपले आफ्नो जीवनलाई चाहिँ पछ्याउनुपर्छ, आफ्नो जीवन चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा कहिले पनि देखाउनु भएन। तर यहाँ जादुगर सिमोनले के गर्थ्यो, जहिले पनि मानिसलाई म चाहिँ शक्तिशाली छु, मलाई चाहिँ तिमीले पछ्याउनुपर्छ, म चाहिँ महत्त्वपूर्ण व्यक्ति हुँ, म बाहेक अरू कुनै पनि व्यक्ति छैन, अरूलाई तिमीले पछ्याउने होइन, मलाई चाहिँ पछ्याउ, मसँग त्यस्ता महाशक्ति छ भन्ने एउटा भ्रम मानिसहरूको सामु चाहिँ के गरेका छन्, उजागर गरेका छन्, देखाइदिएका छन्। मानिसहरूलाई चाहिँ यो भ्रम हो भन्ने कुरा थाहा छैन भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो समाजमा पनि कतिचोटि मानिसहरूले यस्तै काम गर्छन् है, टुनामुना गर्ने, जादु गर्ने, मोहनी लगाउने, यस्ता विभिन्न कामहरू गर्छन्। यस्ता चाहिँ कामहरू चाहिँ परमेश्वरको विरुद्ध चाहिँ नराम्रा काम हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि हामी हेर्छौँ नि फिलिपले चाहिँ आश्चर्य कर्म जति नै गरेका थिए त्यो चाहिँ आफ्नो शक्तिले होइन, आफ्नो बलले होइन, त्यो चाहिँ परमेश्वरको शक्तिले, परमेश्वरको आत्माले गर्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि फिलिपले कहिले पनि मानिसलाई चाहिँ मलाई पछ्याउ भन्ने कुरा उहाँले सिकाउनु भएन। उहाँले जहिले पनि येशूलाई पछ्याउ, अनि येशू चाहिँ विशेष हुनुहुन्छ, म चाहिँ केही पनि होइन, म चाहिँ उहाँको एउटा अनुयायी मात्र हुँ, उहाँले एउटा पछ्याउने व्यक्ति मात्र हुँ भन्ने कुरा उहाँले चिनाउनु भएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ 9 देखि 11 पदमा हेर्छौँ भने जादुगर सिमोनले चाहिँ किन विश्वास गर्यो, किन बत्तिसमा लियो भन्दा चाहिँ मानिसहरूलाई चाहिँ अब यो कुरा थाहा थियो कि येशूलाई विश्वास गर्यो भने चाहिँ मुक्ति पाउनेछ, अनन्त जीवन पाउनेछ, अनि येशूले यस्तो कुरा मन पराउनेन भन्ने कुरा मानिसहरूलाई थाहा थियो। तर सिमोन जादुगरले यो कुरा जानेका थिए कि अब येशूलाई विश्वास गरेको जस्तो मैले बाहना बनाएँ भने, येशूलाई विश्वास गरेको जस्तो ढोङ्गीपन मैले रच्यो भने मानिसले मलाई पछ्याउने छन्, किनकि मलाई येशूले दिनुभएको शक्तिले नै मैले के गरेको छु त, जादु गरेको छु भन्ने भ्रम फैलाएको कुरा हामी देख्न सक्छौँ है। 12-13 पदमा पढौँ। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे तब पुरुष र स्त्रीहरूले बत्तिसमा लिए। फिलिपको कुराले के गरे त, उनीहरूले विश्वास गरे, बत्तिसमा लिए। फिलिपले के गर्थ्यो, फिलिपले म महत्त्वपूर्ण व्यक्ति होइन, येशू ख्रीष्ट महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, मलाई चाहिँ पछ्याउने होइन, येशू ख्रीष्टलाई चाहिँ पछ्याउ, अनि मैले जति पनि आश्चर्य कर्म गरेको छु, मैले जति पनि आश्चर्यचकित कामहरू गरेको छु, यो चाहिँ मेरो आफ्नो बल र शक्तिमा होइन, यो चाहिँ क्रिस्टको बल र क्रिस्टको शक्ति र क्रिस्टको आत्मा र क्रिस्टको अभिषेकको कुराले, क्रिस्टको पवित्र आत्माको शक्तिले गरेको हो भन्ने कुरा उहाँले देखाउनु भयो। र अनि जादुगरको त्यो आफ्नो पेसा के भयो, त्यहाँनिर डुब्न थाले है, घाटा लाग्न थाले। अब त्यो घाटालाई चाहिँ अब फाइदा गर्नलाई, त्यो घाटालाई चाहिँ अझ माथि उकास्नलाई, अझ धेरै बढाउनलाई चाहिँ सिमोन जादुगरले के गरे, अब येशूलाई विश्वास गरेको एउटा नौटङ्की गर्ने काम गरे, एउटा नाटक गर्ने काम गरे। आफैलाई चाहिँ म त एउटा महाशक्तिशाली हुँ, म त एउटा महाशक्ति हुँ, मैले चाहे भने चाहिँ जस्तो सुकै आश्चर्यचकित काम गर्न सक्छु, जस्तो सुकै चाहे पनि आश्चर्य कर्म गर्न सक्छु भन्ने एउटा भ्रम फैलाउने काम गरे भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 12 पदमा भने चाहिँ तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपको कुरामा विश्वास गरे तब पुरुष र स्त्रीहरूले बत्तिसमा लिए। सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बत्तिसमा लिए र त्यो फिलिपसँग लागिरहेर चिन्हहरू र ठुल्ठुला अचम्मको काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। अनि यहाँ फिलिपले चाहिँ होइन कि सिमोन जादुगरले येशूलाई किन पछ्यायो भन्दा चाहिँ आश्चर्य कर्मले गर्दा पछ्यायो है, आश्चर्यचकितले गर्दा पछ्यायो। आज तपाईँ र म पनि कतिचोटि क्रिस्टलाई आश्चर्य कर्म गरेको देखेर पछ्याएको होला, कतिचोटि तपाईँ र मैले पनि अरूको जीवनमा अचम्म र उठेको काम गरेको देखेर हामीले पछ्यायो होला। तर के कुरालाई पछ्याएको छ त्यो कुरालाई चाहिँ तपाईँ र मैले आज समात्नुपर्छ। हिजोको दिनमा म पनि बिरामी थिएँ, मैले येशूलाई पाउँदा मैले रोगको कारणले गर्दा येशूलाई पाएको थिएँ। अनि जब येशूले मेरो रोग निको पारिदिनु भयो मैले एकदम विश्वास गरेँ। अनि मलाई कतिचोटि के भयो भन्दा हरेक वर्ष म बिरामी हुन थालेँ, प्रियहरू एकदम डरलाग्दा रोगको शिकार भएँ। अनि कतिचोटि मलाई यो कुरा थाहा थियो कि मैले येशूलाई विश्वास गरेको कारण चाहिँ के थियो र येशूले मेरो रोगलाई निको पार्नु भयो। तर बारम्बार मेरो शरीरमा यति धेरै रोगहरू उत्पन्न भयो कि मलाई कतिचोटि शङ्का आयो, उपशङ्का आयो कि होइन मैले येशूलाई के को लागि विश्वास गरेको रहेछ भन्ने कुरा पत्ता लाग्यो। जब मैले बाइबल अध्ययन गर्दै गएँ, गहिरिएर अध्ययन गर्दै गएँ, मैले यो कुरा थाहा पाएँ कि रोगभन्दा पनि मैले त मुक्ति पाएको रहेछ, रोगको छुटकारा, रोगको चङ्गाई, रोगको होइन रोगको उद्धार भन्दा पनि मैले त क्रिस्टमा मुक्ति पाएको रहेछ, मैले त अनन्त जीवन पाएको रहेछ भन्ने कुरा मैले जब बुझेँ नि त्यसपछि मैले के कुरा बुझेँ भन्दा आश्चर्य कर्म र
हैन विभिन्न उदेको कुरा पछि होइन, हामीले येशूको पछि हिँड्न पर्ने कुरा मैले थाहा पाएँ। अनि सिमोन जादुगरले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ यो थियो, आश्चर्य कर्म चिन्ह र चमत्कारको पछि होइन सधैँभरि येशूको पछि हिँड्न पर्ने कुरा सिमोन जादुगरले अझ पनि बुझेको थिएन। सिमोन जादुगरले मुक्तिको लागि, अनन्त जीवनको लागि, अनन्तसम्मको लागि जिउने प्रण गरेको थिएन। तर सिमोन जादुगरले के गरेको थियो, एउटा ढोङ रचेका थिए, एउटा नाटक गरेको थियो, एउटा नौटङ्की गरेको थियो, आफैले त्यो महाशक्ति भनेर के गरेको थियो, चिनाएका थिए, देखाएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी 12-13 पदमा हेर्छौँ धेरै मानिसहरूले चाहिँ प्रभु येशूलाई पाए। कसको कारणले गर्दा फिलिपको प्रचारको कारणले भन्ने कुरा हामी देख्न सक्छौँ। तिनीहरूले बत्तिसमा पनि पाए। तर सिमोनले त्यो कुरा गर्न सकेन। तर सिमोनले चाहिँ के गरे, येशूलाई विश्वास गरेको एउटा ढोङ मात्रै रचे, एउटा नाटक मात्रै गरे, नौटङ्की मात्र गरे। किनभने सिमोन जादुगर के गरेका थिए, पक्कै पनि दाहा भएका थिए कोसँग, फिलिपसँग। किनकि फिलिपले प्रचार गर्ने बित्तिकै येशूलाई विश्वास गर्ने मानिसहरू धेरै आयो र सिमोन जादुगरको कुरालाई पत्ताएन। अब के भयो त्यहाँ, सिमोन जादुगरको व्यापार बिजनेस पेसा अब डामाडोल हुने कुरा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि सिमोन जादुगरले कुरा थाहा पाए कि अब येशूलाई पछाउने व्यक्तिले अब सिमोन जादुगरलाई पछाउने छैन, सिमोन जादुगरको कुरा सुन्ने छैन। सिमोन जादुगरको व्यापार होइन पेसा यो जागिर नोकरी के हुनेछ, अब धरापमा पर्नेछ भन्ने कुरा थाहा पाएर त्यही के कारण के गरे, उसले अब बाहना गरे र उसले प्रभु येशूलाई त्यहाँनिर के गर्छ, विश्वास गरे भन्ने कुरा हामी देख्न सक्छौँ है। सिमोनले येशूलाई विश्वास गरेको बाहना हो जसले गर्दा फिलिपसँग नजिक हुन सकोस् भनेर उसले के अरे बाहना गरे भन्छ। अनि सिमोन जादुगरले के चाहन्थ्यो त, आश्चर्य कर्म भएको चाहन्थ्यो। अनि परमेश्वरबाट आश्चर्य कर्म भएको सिमोन जादुगरले त्यो कुरा चाहदैन थियो। तर परमेश्वरबाट आएको शक्तिले चाहिँ के होस् त, जादु गरेर मानिसलाई चाहिँ आफ्नो मोहमा, आफ्नो बसमा, आफ्नो नियन्त्रणमा पारेको चाहन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामीले यो कुरा थाहा गर्न सक्छौँ कि जहिले पनि आश्चर्य कर्म चाहिँ परमेश्वरबाट मात्रै हुँदछ। आश्चर्य कर्म चाहिँ जहिले पनि परमेश्वरको शक्तिबाट मात्रै हुँदछ। तपाईँ र मेरो शक्ति, तपाईँ मेरो बल, तपाईँ मेरो बुद्धि, तपाईँ मेरो थियोलोजी, तपाईँ मेरो शिक्षा, तपाईँ मेरो डक्ट्रिन, तपाईँ मेरो प्रिन्सिपल होइन, तपाईँ र मेरो यो डक्ट्रिनल स्टेटमेन्टको कुराले हुँदैन, त्यो प्रिन्सिपलको कुराले हुँदैन भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ। अनि सिमोन जादुगरले पनि यो कुरा बुझ्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरबाट त यस्ता जादु टुनामुना मोहनी लगाउने बसमा पार्ने कुराहरू चाहिँ कहिले पनि आउँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। म तपाईँलाई थप कुराहरू भन्ने छु। यहाँनिर मैले तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ आश्चर्य कर्म, शक्ति, उदेकको सोच्नै नसक्ने काम र कुराहरू मानिसले होइन परमेश्वरले मात्र गर्न सक्नुहुन्छ है। आश्चर्य कर्म, शक्तिको कुरा, उदेकको कुरा, सोच्नै नसक्ने काम, हामीले सोच्नै नसक्ने, हामीले कल्पना गर्न नसक्ने, हामीले यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले अड्कलबाजी गर्न नसक्ने कामहरू, त्यस्ता कुराहरू चाहिँ मानिसले होइन, कसले गर्न सक्नुहुन्छ, परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। हाम्रा परमेश्वर चाहिँ असम्भवका पनि के हुन्छ, सम्भवका परमेश्वर है। हाम्रो परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुन्छ। जस्तो असम्भव कुरा पनि उहाँले सम्भव पार्न हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। दान तथा वरदानको पछि होइन, येशूको पछि तपाईँ र म चाहिँ जहिले पनि लाग्नुपर्छ प्रियहरू है। दान तथा वरदानको पछि होइन, तर येशूको पछि तपाईँ र म जहिले पनि लाग्नुपर्छ। दान तथा वरदानको पछि होइन, येशूको पछि पहिलो प्राथमिकता हुनुपर्छ। अनि मात्र पछि परमेश्वरको इच्छा र योजना छ भने ती पछि हुन आउने कुरा हो। बुझ्नुभयो नि है। आश्चर्य कर्म, अचम्मको कामहरू, विभिन्न वरदानका कुराहरू, विभिन्न शिक्षाको कुराहरू, विभिन्न अगमबानीको कुराहरू, विभिन्न वरदानको प्रस्फुटन गर्ने कुराहरू, विभिन्न वरदानलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गर्ने कुरा चाहिँ के हो, यो चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको योजना भए चाहिँ पछि हुने कुरा हो। परमेश्वरले पहिलो कोरिन्थी 12 अध्यायमा आएर हामी हेर्छौँ नि, हरेकलाई परमेश्वरले के गर्नुभएको छ, एउटा न एउटा वरदान दिनुभएको छ। कसैलाई बुद्धिको वरदान, कसैलाई शिक्षाको वरदान, कसैलाई प्रचारको वरदान, कसैलाई अति दिने वरदान, कसैलाई सेवा गर्ने वरदान, कसैलाई होइन अतिथि सत्कार गर्ने वरदान, कसैलाई ज्ञानको वरदान, विवेकको वरदान, बुद्धिको वरदान, कसैलाई अन्य भाषाको अर्थ खोल्ने वरदान, कसैलाई अन्य भाषा बोल्नेको वरदान, कसैलाई चङ्गाइको वरदान, कसैलाई चाहिँ के भन्नुहोस् मिलाप गराउने वरदान। यस्ता विभिन्न वरदानहरू चाहिँ प्रभु येशूले तपाईँ र मलाई दिनुभएको छ। हामी चाहिँ त्यसको अगाडि होइन कि हामी चाहिँ पहिला प्रभु येशूको अगाडि हिँड्नुपर्छ, अनि मात्र यो सबै कुरा चाहिँ के हो, पछि आउने कुरा हो। यो चाहिँ मिल्न पर्ने कुरा हो भन्ने कुरा हामी देख्न सक्छौँ। चिन्ह र चमत्कारको पछि हामी लाग्नुहुन्न, जहिले पनि येशूले दिनुहुने मुक्ति र अनन्तको कुराको पछि हामी लाग्नुपर्छ है। आज हामीले मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो, चिन्ह र चमत्कारको पछि हामी कहिले पनि नलागौँ। जहिले पनि हामी येशूले दिनुहुने मुक्ति, अनन्त जीवन, त्यो अनन्तको कुरालाई चाहिँ के गरेर हामीले पछ्याउँ।
जब हामीले यो कुरालाई पछ्याउँछौँ अनि अटोमेटिक रूपमा परमेश्वरको इच्छा भएमा, परमेश्वरको योजना भएमा तपाईँ र मेरो जीवनबाट परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। परमेश्वरले उदेको काम गर्न सक्नुहुन्छ। परमेश्वरले मरेको मानिसलाई जीवित पार्न सक्नुहुन्छ। तर तपाईँ र म आफै चिन्ह र चमत्कारको पछि लाग्छौँ भने त्यो कुरा चाहिँ हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ। किनभने यहुदीहरूले पनि चिन्ह र चमत्कार कुरा खोज्दथ्यो। अनि यसुले के भन्नुभयो? यसुले योना माछाको पेटमा परेको जस्तै हो भन्ने कुरा भन्नुभयो न, भन्नुभयो नि। परमेश्वरलाई यो कुरा थाहा थियो, यहुदीहरूलाई चिन्हको आवश्यकता थियो, चमत्कारको आवश्यकता थियो। जबसम्म उनीहरूले देख्दैन थियो तबसम्म उनीहरूले यसुलाई विश्वास गर्ने थिएन। त्यही कारणले गर्दा चिन्ह र चमत्कारको पछि लाग्ने मान्छेले जहिले पनि त्यो मान्छेको जीवनले के खोज्छ? चिन्ह खोज्छ, चमत्कार खोज्छ। अनि त्यो मान्छेले जहिले पनि चिन्ह र चमत्कार देख्यो भने यसुलाई एकदम विश्वास गर्छ। तर उसको जीवनबाट चिन्ह र चमत्कारहरूको प्रयोग भएन, कसैले पनि चिन्ह चमत्कार गर्न सकेन, अनि उसको अगाडि पछाडि त्यहाँ चिन्ह चमत्कारको कार्य भएन भने त्यो मान्छे के हुनसक्छ? बिस्तारै बिस्तारै संसारमा फर्किन सक्छ है, ब्याकस्लाइड हुनसक्छ। त्यही भएर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु। म पनि पहिला चिन्ह र चमत्कारको पछि लागेको व्यक्ति हो। जब रोग निको भयो यसुलाई पछ्याएँ। जब त्यो कुरा मैले पत्ता लगाएँ, मलाई धेरै गाह्रो भयो, मेरो घर परिवारले, इष्टमित्र आफन्तले मलाई गाह्रो भएपछि यसुलाई छोडेँ भन्दा मैले निर्णय गर्ने अन्तिम चरणमा पुगेँ र मैले एकदम प्रभुलाई प्रार्थना गरेँ। अनि प्रभुले मलाई बाइबल पढ्नुपर्छ भन्ने कुरा देखाउनु भयो। जब मैले बाइबल पढेँ, रोग भनेको केही पनि होइन रहेछ। अनन्त जीवन पाउनु, मुक्ति पाउनु, नयाँ गरी जन्मिनु, पाप क्षमा पाउनु, मुक्तिको होइन निश्चयता थाहा पाउनु, पवित्र आत्माको छाप पाउनु, बैना स्वरूप पाउनु भन्ने कुरा चाहिँ ठुलो रहेछ भन्ने कुरा थाहा पाएँ। र त्यसपछि मैले के गरेँ त? चिन्ह र चमत्कारको पछि होइन, हामी येशूको पछि लाग्न पर्ने भन्ने कुरा थाहा पाएँ। यदि मैले चिन्ह र चमत्कारको पछि लागेँ भने म हरेक वर्ष रोगी हुँदा, बिरामी हुँदा मैले येशूलाई छोड्थेँ प्रियहरू। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु। हो, हाम्रो जीवनमा चिन्ह पनि आवश्यकता पर्छ, चमत्कार पनि आवश्यकता पर्छ, आश्चर्यकर्म पनि आवश्यकता पर्छ। तर त्यो पर्छ भन्नेमा तपाईँ र म जहिले पनि त्यसकै खोज, त्यसकै तलास र त्यसकै अनुसाधनमा कहिले नलागौँ है। त्योभन्दा बढी के गरौँ त? बाइबलको कुरालाई खोजौँ, परमेश्वरको प्रेमको कुरालाई थाहा गरौँ, परमेश्वरको कृपालाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको विवेकलाई, ज्ञानलाई, शिक्षालाई, विभिन्न स्वर्गीय बुद्धिहरूलाई चाहिँ हामीले थाहा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु र भन्न चाहन्छु, चिन्ह र चमत्कारको पछि होइन प्रियहरू, हामी जहिले पनि यसुले दिनुहुने मुक्ति अनन्तको कुराको पछि हामी लाग्नुपर्छ। परमेश्वरको दान वरदानलाई रुपियाँ पैसासँग कहिले पनि तुलना गर्नुहुन्न र किनबेच गर्ने कार्य कदापि नगरौँ। परमेश्वरको दान वरदानलाई सस्तो कहिले नबनाऊ। परमेश्वरको दान वरदान बहुमूल्य छन्। चिन्ने र चिनाउने काम गरौँ र वचन अनुसार अनुशासित भएर बाइबलले नियमको पालना गर्दै एउटाले अरूलाई सुव्यवस्थित मण्डलीको स्थापना गरौँ है। एउटाले अर्कोलाई उत्साह दिने एउटा असल र सुव्यवस्थित मण्डलीको स्थापना तपाईँ मैले गर्नै पर्छ। जुनै पनि दान र वरदान चलाउँदा होसियारी हुनै पर्छ। चलाउनु उपयुक्त छ कि छैन भनेर चनाको रहनै पर्छ। परमेश्वरले दिनुभएको दान वरदानले आफूलाई चिनाउने, आफ्नै प्रचार गर्ने, आफ्नै महिमा गर्ने होइन, तर नम्र भएर आफ्नो जीवनबाट सधैँभरि क्रिस्ट येशूलाई चिनाउने कार्य गर्नुपर्छ है। तपाईँलाई कुरा मन परेन भने हिब्रू 4 12ले भन्दछ, परमेश्वरको वचन के हुन्छ? जीवित क्रियाशील हो। परमेश्वरको वचनले घोज्छ, पोल्छ, हृदय चिया बनाउँछ। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। आज यो वचनले तपाईँलाई घोज्दैछ, पोल्दैछ भने तपाईँहरू मसँग नरिसाउनु भएको होस्, परमेश्वरसँग रिसाउनु भएको होस्। किनकि परमेश्वरको बाइबलले आज तपाईँ मेरो हृदयलाई देखाउनु भएको छ। आज तपाईँहरू मैले कति गलत अभ्यास गरेको होला, कति गलत सिकेको होला, कति गलत सिकाएको होला, र यो कुराहरू हामीले देखिरहेका छौँ भने क्षमा माग्नुपर्छ भने क्षमा मागौँ, पश्चाताप गर्नुपर्छ भने पश्चाताप गरौँ र प्रभुलाई भनौँ तपाईँले मसँग नरिसाउनु भएको होस्। तपाईँले रिसाउन सक्नुहुन्छ परमेश्वरसँग। मैले बाइबलमा जे कुरा छ त्यही कुरालाई के गरेको छु यहाँ बताइदिएको छु है। त्यही म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको दान वरदानलाई कहिले पनि खेलाजी नगरौँ। परमेश्वरको दान वरदानलाई कहिले पनि रुपियाँ पैसासँग तुलना नगरौँ। परमेश्वरले दिनुभएको दान वरदानलाई कहिले पनि के नगर्नु, सस्तो नबनाऊ। मान्छेले के गर्छन्, चङ्गाई गर्ने बित्तिकै त्यहाँ ल मैले चङ्गाई गरेँ मलाई पैसा देऊ भन्छ। हो, त्यस्तो ढोङ्गी, त्यस्ता नौटङ्की, त्यस्ता आफैलाई प्रख्यात बनाउने, आफैले नै परमेश्वरको होइन बराबरीमा राख्ने, परमेश्वरको ठाउँमा लिने त्यस्ता कामहरू हामी कहिले पनि नगरौँ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि जहिले पनि तपाईँ मैले वरदान चलाउँदा, तपाईँ मैले जहिले पनि परमेश्वरको वरदानलाई प्रयोग गर्दा चाहिँ होसियारी हौँ। हामी कसको माझमा बोलिरहेका छौँ, कस्तो खालको समाजमा छौँ, कस्तो ठाउँमा हामीले शिक्षा दिइरहेका छौँ, हामी होसियार हौँ। पास्टर केशव आचार्यको कुरा गरौँ न है। केशव आचार्यले
को कारणले गर्दा के भयो त सारा इसाई संसारले लाजो मर्दो भयो हो किन भन्नुहोस् त भयो नि त्यही हामी एकदम होसियारी हुनुपर्छ हामी एकदम सचेत हुनुपर्छ र त्यही भएर हामीले होसियारी हुनु पर्यो सचेत हुनु पर्यो अनि हामी सुव्यवस्थित हुनु पर्यो हामी एकपछि अर्को दान र वरदान चलाउने व्यक्तिहरू हुनु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ यहाँ भन्नु छ परमेश्वरले दिनुभएको दान वरदानले आफूलाई चिनाउने आफ्नो प्रचार गर्ने आफ्नो महिमा गर्ने होइन आफू नम्र बनेर आफू झुकेर आफू एकदम होइन कृपालु भएर एकदम नम्र व्यवहार गरेर के गर्नुपर्छ त क्रिस्टलाई चिनाउने कार्य गर्नुपर्छ क्रिस्टको महिमा गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ 14 पदमा हेरौँ सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुशलेममा रहेका पीडितहरूले पत्रुस र योहन्नालाई तिनीका पठाए उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूको निम्ति प्रार्थना गरे किनकि त्यतिन्जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन तिनीहरूको बत्तिसमा प्रभु येशूको नाउँमा मात्र भएको थियो तब उनीहरूले आफ्ना हात तिनीहरू माथि राखेर तिनीहरूले पवित्र आत्मा पाए अब 14 देखि 17 पदमा हेर्छौँ भने त्यही अविश्वासीलाई त्यही पवित्र आत्माको त्यही आवश्यकता पर्छ किनकि अविश्वासीलाई त्यही मुक्ति भन्ने कुरा के हो थाहा छैन ख्रीष्ट येशू के हो भन्ने कुरा थाहा छैन ख्रीष्ट येशू कल्भरीको क्रुसमा जानु किन आवश्यकता थियो उहाँलाई किन कल्भरीको क्रुसमा किल्ला ठोकेर होइन उहाँलाई मारियो गाडियो र त्यसो दिनमा उहाँ बौडी उठ्नु आवश्यकता थियो भन्ने कुरा चाहिँ अविश्वासीलाई थाहा थिएन अब हामी यहाँ हेर्छौँ भने पहिला परमेश्वरले सुसमाचार कसलाई दिनुभयो यहुदीहरूले जब अस्वीकार गर्यो अनि परमेश्वरले के गर्नुभयो त अन्य जातिकोमा जानुभयो यो सामरिया भनेको के हो अन्य जातिको व्यक्तिहरू जो चाहिँ उत्तरी राज्यमा चाहिँ 10 कुल थिए जसले चाहिँ के गर्थे त अन्य देवी देवताको पूजा गर्ने गर्थे आराधना गर्ने काम गर्थे उनीहरूलाई खुसी बनाउने काम गर्थे त्यस्ता व्यक्तिको सामु त्यहाँ सुसमाचार पुगेको छ अनि यो सुसमाचार पुग्दाखेरि के भयो पवित्र आत्माले चाहिँ काम गर्नुभएको छ अनि यहाँ चाहिँ अन्य भाषा कसले बोल्न लागेको छ अब यहाँनिर पवित्र आत्माको काम चाहिँ कसरी जीवनमा हुन लागेको छ अविश्वासीको जीवनमा पवित्र आत्माले संसारमा 3 तरिकाले काम गर्नुहुन्छ संसारलाई त पापी छस् भनेर देखाउनुहुन्छ तँलाई न्यायको आवश्यकता छ भन्ने कुरा देखाउनुहुन्छ र तँलाई धार्मिक व्यक्ति येशू ख्रीष्टको आवश्यकता छ भन्ने कुरा उहाँले देखाउनुहुन्छ है संसारमा पाप न्याय र धार्मिकताको प्रचार चाहिँ पवित्र आत्माले गर्नुहुन्छ काम गर्नुहुन्छ उहाँले बुझाउनुहुन्छ अनि पवित्र आत्माले काम गर्ने तरिका पनि के हो 3 तरिका हो उहाँ हामी सँगसँगै हामी भित्र र हामी माथि भएर गर्नुहुन्छ उहाँले हामी सँगसँगै पनि के गर्नुहुन्छ एकचोटि काम गर्नुहुन्छ हामी भित्र पनि एकचोटि काम गर्नुहुन्छ र माथि के हुन्छ उहाँले बारम्बार गर्नुहुन्छ माथि भनेको चाहिँ हामीलाई के चाहिन्छ र पवित्र आत्माको शक्ति चाहिन्छ हामीलाई डायनामाइट चाहिन्छ पीडित एकको आत्मा जब पवित्र आत्मा तिमीहरूमा होइन कि तिमीहरू माथि आउनुहुन्छ होइन आउनु भएपछि तिमीहरू के हुन्छ सारा सामरिया सारा युडिया पृथ्वीको अल्लोदेखि पल्लोसम्म तिमीहरू गवाई हुनेछौ साक्षी हुनेछौ भनेको मतलब तिमीहरू मर्न पनि के हुनेछौ तयार हुनेछौ विटनेस हुनेछौ तिमीहरू शहीद हुनेछौ त्यहाँनिर एउटा मार्टियर्स एउटा शहीद भन्ने शब्द चलाएको कुरा हामी देख्न सक्छौँ अनि यहाँनिर जसले यो पवित्र आत्मा पाउन लागेको छ यो चाहिँ सामरियाका व्यक्तिहरू थियो यहुदीहरूले चाहिँ पाइसकेका थिए तर सामरियाहरूले चाहिँ पाइसकेका थिएन भन्ने कुरा हामी देख्न सक्छौँ लुका 9 अध्यायको 51 देखि 56 यस्तो एउटा घटना घटेको छ त्यहाँनिर चाहिँ अनि के गरेको छ त्यहाँनिर लुका 9 को 51 देखि 56 चाहिँ त्यहाँनिर चाहिँ यो पत्रुस र योहन्ना चाहिँ रिसाएर परमेश्वर तपाईँले स्वर्गबाट आगो बर्साउनुहोस् र सामरियालाई नष्ट बनाइदिनुहोस् भनेर त्यहाँनिर के गरेको छ भन्नुभएको छ तर परमेश्वरले होइन तिमीले त्यस्तो काम गर्नुहुन्न म सामरियालाई के भन्छ बचाउने छु अनि यहाँनिर हामी आएर हेर्छौँ भने चाहिँ के भएको छ परमेश्वरले चाहिँ सामरियालाई चाहिँ बचाउनु भएको कुरा हामी देख्न सक्छौँ 15 देखि 17 पदसम्म तपाईँले बुझ्न गाह्रो छ है मैले यहाँ डिफिकल्ट टु अन्डरस्ट्यान्ड भनेर मेरो नोटमा पनि कोट गरेको छु यो बुझ्न गाह्रो छ किनभने हामी सबै इसाईसँग के हुन्छ पवित्र आत्मा हुन्छ हामी सबै इसाईहरूले के पाइसक्यौँ पवित्र आत्मा पाइसक्यौँ जब हामीले येशूलाई तपाईँ मेरो प्रभु तपाईँ मेरो मुक्तिदाता तपाईँ मेरो हृदयको राजा हुनुहुन्छ म पापी हुँ म अधर्मी हुँ मलाई तपाईँको खाँचो छ म तपाईँ बिना स्वर्ग जान सक्दिनँ म तपाईँ बिना पाप क्षमा पाउँदिनँ म तपाईँ बिना अनन्तमा प्रवेश गर्न सक्दिनँ भन्ने कुरा हामीले थाहा पाएर हामी स्वीकार गरेपछि हामी के हुन्छौँ त पवित्र आत्मा पाइसकेका हुन्छौँ अनि यो पवित्र आत्माको छाप हामीलाई के हुन्छ लाग्दछ एफिसी 1 अध्यायको 13-14 पदमा बैना स्वरूप लाग्छ बैना भनेको कसैलाई दिएपछि के भयो मेरो भयो भन्ने हो कि होइन हो नि त्यही कुरा भन्ने कुरा हामी देख्न सक्छौँ पुरानो करारमा चाहिँ पवित्र आत्मा आउने जाने काम गर्थे विशेष व्यक्तिमा भने तर नयाँ करारमा परमेश्वरले हामीले के गर्नुपर्छ अनुग्रहको कारणले गर्दा उहाँको अनुग्रहको कारणले गर्दा उहाँले हामीलाई के गर्नुपर्छ त्यो एउटा मौका दिनुभएको छ सुवर्ण अवसर दिनुभएको छ कि पवित्र आत्मा तपाईँ र म जतिले विश्वास गर्छौँ आफू इसाई हुँ भन्ने व्यक्तिहरूमा त्यो पवित्र आत्मा के छ अब आइसक्यो अब यो आउने र जाने काम गर्दैन पवित्र आत्मा आऊ आऊ भन्न आवश्यकता पर्दैन तर पवित्र आत्माको शक्ति पवित्र आत्माको अभिषेक पवित्र आत्माको भरिपुरी चाहिँ हाम्रो जीवनमा चाहिँ बारम्बार आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ
यहाँ 16 पदमा हेरौँ है। 16 पदमा के भन्छ, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन, तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। कस्तो बप्तिस्मा भएको थियो? प्रभु येशूको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा हुनुपर्छ परेन? भयो नि, पर्यो नि। तर यहाँ येशूको नाउँमा मात्रै बप्तिस्मा भएको थियो। त्यही कारणले गर्दा उनीहरूको बप्तिस्मा पनि के थियो? उल्टो थियो। बप्तिस्मा भनेको के हो? पुरानो मनुष्यत्व त्यागेर नयाँ मनुष्यत्व धारणा गर्नु, आदमको कुरा फालेर नयाँ आदम होइन क्रिस्टलाई के गर्नु त धारणा गर्नु, आदम र हव्वाले गरेका सम्पूर्ण पापलाई मार्नु गाड्नु र के गर्नु त क्रिस्टसँग बौडी उठ्नु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 16 पदमा हेर्छ भने चाहिँ के छ? गलत विचार भएको छ। यसलाई चाहिँ के हुन्छ? डिरेक्ट परमेश्वरको उपस्थिति हुनुपर्छ है। मत्ती 28:19मा हामी हेर्छौँ नि, सारा संसारमा जाओ, के गर त? सुसमाचार प्रचार गर, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, र मैले तिमीहरूलाई सुरुदेखि जे सिकायो जगतको अन्त्यसम्म म तिमीहरूको साक्षी हुनेछु, तिमीहरूले के गर्छ? सिकाऊ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। 17 पदमा हेरौँ, तब उनीहरूले आफ्ना हात तिनीहरू माथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। यहाँ के भन्छ? माथि, अपन भनेको छ है। यो माथिले के कुरा बताउँछ? शक्तिको कुरा। शक्तिले के गर्छ? मान्छेलाई मानिसमा भएको डर, चिन्ता, फिक्री होइन विभिन्न कुरालाई हटाउँदछ। अनि त्यसले के गर्छ? मानिसलाई जोस दिन्छ, जागर दिन्छ, उत्साह दिन्छ, हौसला दिन्छ र पीडित 1:8मा भने चाहिँ काम गर्छ। माथिबाट शक्ति आउने बित्तिकै सारा सामरिया, सारा युडिया, पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म साक्षी हुने काम गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यो चाहिँ हाम्रो जीवनमा चाहिँ बारम्बार हुनुपर्ने कुरा हो। यो चाहिँ हामीलाई चाहिँ सेवाकाई गर्नलाई, हाम्रो मिसनहरूलाई एकदम सफलतापूर्वक अगाडि बढाउनलाई हामीलाई आवश्यकता पर्छ। पीडित 1:8मा यो भनेको के हो? पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा भनेको नै के हो? यही हो पीडित 1:8मा है। पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ शक्ति चाहिन्छ, जुन चाहिँ हामीलाई सेवाकाई गर्नलाई, जुन चाहिँ हामीलाई फल फलाउनलाई, जुन चाहिँ हामीले क्रिस्टको राज्य विस्तार गर्नलाई हो। अन्य भाषा बोल्नु मात्रै पवित्र आत्माको बप्तिस्मा होइन। यो चाहिँ गलत अभ्यास र गलत शिक्षा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यो पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ के हो त? हामीलाई चाहिने शक्ति हो, जुन चाहिँ पीडित 1:8ले भन्छ, जसले चाहिँ हामीलाई शहीद बन्न पनि हामी के छौँ त? तयार छौँ। हामी गवाई बन्न, साक्षी बन्न पनि हामी तयार छौँ। जुन शक्तिले, जुन साक्षीले हामी के गर्छौँ त? अल्लोदेखि पल्लो छेउसम्म हामी पुग्न सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 18 पदमा हेरौँ, अब पीडितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो। के ल्यायो रे? रुपियाँ दिन ल्यायो रे। 19 पदमा, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा नजर तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु कि त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। तब सिमोनले भने, तपाईँहरूलाई नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आइ नलागोस्। अनि तिनीहरूले गवाई दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीका धेरै गाउँहरूमा सुसमाचार प्रचार गरे, तिनीहरू यरुशलेममा पर्खे। अब यहाँ बाइबलमा हामी हेर्छौँ भने पहिलो यो हात राखेको कुरा हामी देख्न सक्छौँ। अनि हामीले बाइबललाई घरिघरि हेर्छौँ भने हात राख्ने काममा के नगर? हतार नगर। यदि परमेश्वरले चुन्नुभएको दास छन् भने एल्डरबाट हात राखेकोले चाहिँ के गर्नु पर्यो? त्यहाँनिर दान पाउँछ, वरदान पाउँछ भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। तर हामीले हतारेर अरूलाई चाहिँ के भने हात राखेर प्रार्थना गर्ने काम नगरौँ। कतिचोटि हामी के हुन्छौँ? पापमा सहभागी हुन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ 18 पदमा हामी हेर्छौँ भने यो होइन सिमोन जादुगरले के देखे? पवित्र आत्माको शक्ति देखे, परमेश्वरको बारेमा थाहा पाए, परमेश्वरको बारेमा थाहा पाए। तर उनले यो के गरिरहेको थियो भने पत्रुस र योनाले आफैले गरेको हो कि भन्ने भ्रम चाहिँ उसलाई परिरहेको थियो है। सिमोन जादुगरलाई के भएको थियो? पत्रुस र योनाले यो आफैले शक्ति खनाएको हो, यस्तो शक्ति त किन्न पनि पाइन रहेछ, ओहो यो शक्ति त माग्यो भने पनि पाउनेछ, यो शक्तिलाई त ओहो रुपियाँ पैसासँग पनि तुलना गर्न सकिँदैछ भन्ने कुरा उसले के गरेको थियो? त्यो कुरा बुझिरहेको थियो। अनि उसलाई यो कुराको चाहना थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामी देख्न सक्छौँ सिमोन जादुगर इसाई भएको गलत कारण के रहेछ त? यो पवित्र आत्माको शक्ति पाऊँ भनेर है। पवित्र आत्माको शक्ति पाउने बित्तिकै जादु गर्न सकौँ, मान्छेबाट रुपियाँ पैसा कुम्लाउन सकौँ, अनि मान्छेलाई मोहनी लगाउन सकौँ, आफ्नो बसमा पार्न सकौँ र आफू के गरौँ त? राज्य गरौँ भन्ने उसको चाहिँ चाहना थियो भनेर हामी देख्न सक्छौँ। अनि उसले जुन बत्तिस्मा लिएको थियो त्यो पनि के थियो? गलत कारण थियो भनेर हामी देख्न सक्छौँ। अनि ऊ के चाहन्थ्यो अरे? मानिसमाथि चाहिँ राज्य गर्न चाहन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ है।
अनि उसले के गर्न चाहन्थ्यो मानिसहरूलाई चाहिँ क्रिस्ट महत्त्वपूर्ण होइन म चाहिँ महत्त्वपूर्ण हो भन्ने त्यो भ्रम फैलाउन चाहन्थ्यो भनेर हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन उसले चाहिँ परमेश्वरको शक्तिलाई चाहिँ किन्न चाहन्थ्यो। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ कहिले पनि परमेश्वरको शक्तिलाई परमेश्वरको वरदानलाई परमेश्वरले दिनुभएको दानलाई उपहारलाई हामी कहिले पनि पैसाले किन्न सक्दैनौँ। त्यो हाम्रो लागि के हो त सित्तै हो है हाम्रो लागि के हो त्यो सित्तैको कुरा हो। अनि हामी विश्वासीले यस्तो काम चाहिँ गर्नुपर्छ परमेश्वरको शक्ति चाहिँ मानिसहरूलाई देखाउनुपर्छ। तर परमेश्वरको शक्ति देखाउने बहानामा अरूलाई लुट्ने काम गर्नु भएन है। परमेश्वरको शक्ति देखाउने काममा अरूलाई चाहिँ के गर्नु भएन आफ्नो मात्रै महिमा गर्ने आफ्नो मात्र प्रचार गर्ने आफ्नै मात्र बढी कुरा गर्ने काम गर्नु भएन। जहिले पनि त्यो सबै कुरालाई हटाएर क्रिस्टको महिमा गर्ने क्रिस्टको शिक्षा दिने क्रिस्टको बारेमा के गर्ने त बताउने काम गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। अनि म महत्त्वपूर्ण होइन तर म भन्दा पनि यसो महत्त्वपूर्ण हुन्छ। वचन दिने उनीहरूले भन्नुभयो नि उहाँ बढ्नुपर्छ म के गर्नुपर्छ घट्नुपर्छ। आज तपाईँ र मैले जान्नुपर्ने कुरा यो तपाईँ र म के गर्नुपर्छ घट्नुपर्छ क्रिस्टले जहिले पनि बढ्नुपर्छ है। त्यही भएर जतिजनाले चङ्गाइको वरदान पाउनुभएको छ जतिजनाले मानिसहरूलाई उद्धार गराउने वरदान पाउनुभएको छ छुटकारा दिने वरदान पाउनुभएको छ तपाईँको महिमा तपाईँको प्रशंसा तपाईँको चर्चा होइन प्रियहरू क्रिस्टको चर्चा क्रिस्टको महिमा क्रिस्टको प्रशंसा गर्ने काम गर्नुहोस्। तपाईँले गलत गर्नुभएको छ भने क्षमा माग्नुभएको छ तपाईँले गर्नुभएको छैन भने परमेश्वरको महिमा भएको होस् परमेश्वरले धन्यवाद भएको होस् परमेश्वरले अझ तपाईँलाई निखार्नु भएको होस् तिखार्नु भएको होस् सिकाउनु भएको होस् है। अनि यहाँ हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा के भयो पत्रुस रिसाए भन्छ। किन भन्दा सिमोनले जादुगरले विश्वास गरेको साँचो विश्वास थिएन। तर पनि पत्रुस र युनाले के भन्यो अझ पनि तिम्रो आशा मरेको छैन तिमीमा आशा छ तिमीले पापलाई के गर्छौ अब पश्चाताप गर्छौ तिम्रो गल्तीलाई महसुस गर्छौ तिमीले गरेको अधर्मलाई स्वीकार गर्छौ भने क्रिस्टले अझ पनि तिमीलाई आशा दिनुहुन्छ। त्यो आशाद्वारा तिमी के गर्छौ बाँच्न सक्छौ तिमीले पवित्र आत्माको शक्ति पाउन सक्छौ तिमी क्रिस्ट सँगसँगै जी उठाइ लान सक्छौ भन्ने कुराको बारेमा बताएको कुरा हामी देख्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ भने पत्रुस र युनाले के गरे सिमोनलाई होइन सिमोन जादुगरलाई आशा देखाउने काम गरे। पाप गर्नेलाई अझ पनि क्रिस्टमा आशा छ त्यो पश्चाताप साँचो रूपमा गल्तीको स्वीकार र आफूलाई दोषी महसुस गर्नु वा दोष स्वीकार गर्नु हो है। हामीले के गर्नुपर्छ आफूले पाप गरेका छौँ भने स्वीकार गर्नु पर्यो साँचो पश्चाताप गर्नु पर्यो महसुस गर्नु पर्यो अनि दोष के गर्नु पर्यो आफूलाई खनाउनु पर्यो अनि क्षमा माग्नु पर्यो। त्यसपछि मात्र के हुनेछ हामीलाई परमेश्वरले क्षमा दिनुहुनेछ परमेश्वरलाई अनुग्रह गर्नुहुनेछ अनि हाम्रो जीवनमा अचम्म र उठेको काम हुनेछ भनेर हामी देख्न सक्छौँ। अनि पत्रुसले यहाँ के देख्यो भने जादुगर सिमोन त एकदम दहाई व्यक्ति स्प्रे होइन एकदम रिसालो व्यक्ति थियो। अनि त्यो पवित्र आत्माको शक्ति थियो उसलाई के थियो एकदम चाहेको थियो ऊ त्यो पवित्र आत्माको शक्तिद्वारा चाहिँ के गर्न चाहन्थे त जादु गर्न चाहन्थे पवित्र आत्माको शक्तिद्वारा चाहिँ मानिसहरूलाई बसमा पार्न चाहन्थे अनि पवित्र आत्माको शक्तिद्वारा मानिसहरूलाई चाहिँ आफू चाहिँ महत्त्वपूर्ण यसो चाहिँ के होइन भन्ने कुराको भ्रम फैलाउन चाहन्थे भनेर हामी देख्न सक्छौँ। आज समाजमा यस्ता भाइरसहरूलाई यस्ता भाडाको तत्त्वहरूलाई यस्ता व्यक्तिहरूलाई तपाईँले मैले नकार्नु आवश्यकता पर्छ। जहिले जहिले मानिसले यस्ता कामहरू गर्छन् यस्ता कुरा गर्छन् नि बाइबल तपाईँ र मेरो हातमा हुनुपर्छ र बाइबलबाट खोज तलास गर्ने र बाइबलमा भनेको कुरा छ कि छैन निहाल्नुपर्छ है। अहिलेको समय भनेको हामी एकदम सचेत होसियारी हुने एकदम के हुने हो त जागर रहने समय हो भनेको हामी थाहा गर्न सक्छौँ। अनि सिमोनलाई के चाहेको थियो जादुगरलाई त्यो पीडितहरूसँग भएका शक्ति चाहेको थियो। अनि उसको त्यो गलत कुराले गर्दा ऊ के भयो त अब आफै दुखी भए। अब उसको पाप कस्तो थियो त एउटा कैदमा परेको पाप जस्तो थियो। अनि त्यो पापले के गर्छ मानिसलाई जहिले पनि कैदमा राख्दछ। अनि यसले के गर्दछ परमेश्वरको हृदय दुखाउँछ हृदय दुखाउँछ अनि आफ्नै हृदय पनि दुखाउँछ। तर प्रभु येशू मात्र यस्तो व्यक्ति हुन्छ जसले त्यो पापका कारणहरूबाट पापबाट आउने नराम्रा कुराबाट तपाईँ र मलाई चाहिँ बचाउनुहुन्छ है। प्रभु येशू मात्र यस्तो व्यक्ति हुन्छ प्रभु येशू मात्र यस्तो एउटा परमेश्वर हुन्छ जसले चाहिँ पछि आउने पापको त्यो नकारात्मक कुराहरूद्वारा त्यो नराम्रा फलहरूद्वारा त्यस्ता नरकमा जानुपर्ने कुराहरूबाट तपाईँ र मलाई के हुन्छ जोगाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि प्रभु येशूले भन्नुभएको छ हरेक जसले पापको सेवा गर्छ हरेक जसले पापलाई चाहिँ के गर्छ त प्रेम गर्छ जसलाई चाहिँ हरेकले चाहिँ पाप गर्न मन पराउँछ त्यो चाहिँ के हो पापको दास हो। यूहन्ना 8 अध्यायको 34 देखि 35 पदमा पढौँ के भन्दछ यूहन्ना 8 को 34 देखि 35 पदमा
युहन्ना 8को 34देखि 35मा यसरी भन्दछ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, पाप गर्ने प्रत्येक के हो त? पापको कमारा हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। आज तपाईँलाई पाप गर्न मन लाग्छ भने तपाईँ पापको कमारा हुनुहुन्छ, दियावलसको के हुन्छ? तपाईँ नोकर हुनुहुन्छ। तर तपाईँलाई पाप गर्न मन लाग्दैन, तपाईँलाई स्वर्ग जान मन लाग्छ, तपाईँलाई अनन्त जीवन चाहिन्छ भने तपाईँले पाप गर्न छोड्नु भएको होस् र तपाईँ कसको पुत्र हुनुभएको होस् त? येशूको पुत्र हुनुभएको होस्। र येशूले तपाईँलाई के गर्नुहुन्छ? पापबाट सदाको लागि चाहिँ उहाँले के गर्नुहुनेछ? निकाल्नुहुनेछ, उद्धार गर्नुहुनेछ। तपाईँको जीवनमा भएका पापको कुरालाई उहाँले काटेर फालेर नष्ट पार्नुहुनेछ र त्यो नरकको भट्टीमा लगेर उहाँले जलाउने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि पाप भनेको के हो? एउटा कैदमा परेको जस्तै हो। अनि कैदमा परेको मानिसहरू के हुन्छ? त्यहाँ निस्किन सक्छ? सक्दैन। तर हामी यहाँ हेर्छौँ भने पत्रुस र योनाले यो कुरा जानेका थिए र पत्रुस र योनाले यो कुरा जब भने अनि सिमोन जादुगरले के भने, हो अब मलाई कसले यो पापबाट निकाल्न सक्छ? अब मलाई यस्तो खाडलबाट यस्तो कैदबाट कसले निकाल्न सक्छ भन्दा तिमीहरूले नै हो। त्यही कारण गर्दा के गर्दा तिमीहरूले नै मेरो लागि प्रार्थना गरिदियो। बुझ्नुभयो नि? तिमीहरू सिमोन होइन नि पत्रुस र योनाले के गर्दा प्रार्थना गरेर मलाई निकालिदियो। त्यही कारण गर्दा उसले के गर्दा प्रार्थना गर्न त्यहाँनिर अगुवाई गऱ्यो भन्ने कुरा हामी देख्न सक्छौँ है। हामीले प्रेरित 8 अध्यायको हामीले अन्तिम पदमा हेर्छौँ भने यहाँ के भन्छ भन्दा, यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर। के गर त? आफ्नो कुकर्मको निम्ति, आफूले गरेका नराम्रा कामको निम्ति के गर? पश्चाताप गर। अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। होइन, के गर्छ? पश्चाताप गर, गल्तीलाई महसुस गर, आफू दोषी हो भन् र परमेश्वरमा क्षमा माग। परमेश्वरले के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ भन्ने कुरा त्यहाँनिर पत्रुस र योनाले चाहिँ सिमोन जादुगरलाई भन्यो। 23 पदमा, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। के छ? पापको कमरा होस् त, तँलाई पाप गर्न मनपर्छ। मैले देख्दैछु त दियावलसको अधीनतामा छस्, त दियावलसको कुरा सुन्दैछस्, त परमेश्वरको कुरा सुनेको छैनस्, तैँले परमेश्वरको कुरालाई पछ्याएको छैनस्। त्यही भएर तैँले के छ? सकेसम्म छिटो के गर? पश्चाताप गर, साँचो पश्चाताप गर, क्रिस्टलाई क्षमा माग भन्ने कुरा गर्दछ। अनि आज तपाईँ र मैले पनि कसैले यस्तो पाप गर्दछ भने तपाईँले मैले के भन्छ? खुल्ला हप्किदिनुपर्छ। होइन, खुल्ला हप्किने के हो त? एकदम राम्रो कुरा हो भनेर बाइबलले भन्दछ है। अनि 24 पदमा हेरौँ, तब सिमोनले भन्यो, तपाईँहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरा ममाथि आइ नलागोस्। होइन, के भन्यो? अब तपाईँहरूलाई परमेश्वरले शक्ति दिनुभएको छ, तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँहरूको कारणले गर्दा म बच्न सक्छु। अब मलाई यो विश्वास भयो, मैले गरेको गल्तीलाई म क्षमा माग्न चाहन्छु। तपाईँहरूले के हुन्छ त? अर्ज बिन्ती चढाइदिनुहोस् है, अर्ज बिन्ती चढाइदिनुहोस् भन्छ 25 पदमा। अनि तिनीहरूले गवाई दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीका धेरै गाउँहरूमा सुसमाचार प्रचार गरेर तिनीहरू यरुसलेम फर्के अरे। अनि के गरे? यहाँनिर सिमोनले जादुगरले के गरे? प्रभु यीशुलाई क्षमा मागे। यी दुईजना चेलाले के गरे त? प्रार्थना गरिदिए र यिनीहरूले प्रार्थना गरिसके के गरे? सिमोन जादुगरको त्यहाँनिर विश्वास पनि के भयो? त्यहाँनिर अझ धेरै बढेको कुरा हामी देख्न सक्छौँ है। सिमोन जादुगरले साँच्चै नै अन्तमा गएर के गर्नुभयो? प्रभु यीशुलाई पाउनु भयो। अनि यहाँ पत्रुस र योनाद्वारा के भयो? सारा सामरिया होइन विभिन्न छेउमाथि सुसमाचार पुग्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। म तपाईँलाई अन्तिममा उत्साह दिन चाहन्छु। हामीले देख्न पर्ने कुरा यो हो कि आज तपाईँ र मैले जहिले पनि परमेश्वरको शक्तिलाई थाहा गर्नुपर्छ, परमेश्वरको शक्तिलाई खोजी गर्नुपर्छ। आज यस्ता विभिन्न शिक्षा आएको छ, यस्ता विभिन्न सैद्धान्तिक कुरा आएको छ, यस्ता विभिन्न मानिसहरू आएको छ जसले चाहिँ बाइबललाई चाहिँ पुरै बङ्गाइदिन्छ, बाइबललाई चाहिँ पुरै के गर्छ? मोड्ने काम गर्छ। त्यस्ताको पछि होइन, तपाईँ र म जहिले पनि बेरियाको मण्डली जस्तो हुनुपर्छ। यद्यपि पावल आफै के थियो? त्यहाँ धर्मगुरु थियो। यद्यपि पावल आफै के थियो? एकदम त्यो बेलाको एकदम पढेको व्यक्ति थियो। अहिलेको हिसाबमा हामी हेर्छौँ भने PhD गरेको, डक्टर गरेको होइन, थेसिस त कति लेख्नुभयो होला है, त्यस्तो गरेको व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँले त्यस्तो प्रचार गर्दा पनि बेरियाको मण्डलीले के गर्थ्यो? धर्मशास्त्रबाट पल्टाइ हेर्ने काम गर्थ्यो। आज तपाईँ र मेरो मण्डली, आज हाम्रो मण्डली, हामी सबै इसाईले गर्नुपर्ने काम यही हो। तपाईँ र मेरो अगाडि कोही प्रचारक आउँछ भने प्रचारकले बोलेको कुरा बाइबलमा छ कि छैन खोज्नुहोस्, टिपोट गर्नुहोस्। गल्ती बोलेको छ भने गल्ती देखाउनुहोस्। एकचोटि गल्ती भेट्छ भने झुकेर कहीँ गल्ती हुन्छ, तर बारम्बार गल्ती देख्छ भने त्यो मान्छे ठिक छैन। तपाईँ के हुनुहोस्? सचेत हुनुहोस् र तपाईँले त्यो मान्छेलाई पछ्याउने होइन, यसलाई पछ्याउनुपर्छ। तपाईँको अगाडि जस्तो सुकै खतरा प्रचारक होस्, जस्तो सुकै खतरा चङ्गाइकर्ता होस्, जस्तो सुकै वरदान प्रयोग गर्ने व्यक्ति होस्, जस्तो सुकै परमेश्वरको नजिकतामा गएको व्यक्ति होस्, त्यो मान्छेले वचन बोल्दा तपाईँले बाइबल पल्टाएर जाँच्नै पर्छ।
तपाईँले बाइबल पल्टाएर जाँच्दा तपाईँले ठिक भेट्नुहुन्छ भने परमेश्वरको महिमा भएको होस्, तपाईँले ताली बजाउन सक्नुहुन्छ। यदि गलत भेट्नुहुन्छ भने तपाईँ त के हुनु पऱ्यो, होसियार हुनु पऱ्यो है। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज हामी इसाईहरू चाहिँ बेरियाको मण्डली जस्तो हुनुपर्छ। आज हामी इसाईहरू चाहिँ परमेश्वरको धर्मशास्त्रको खोजी गर्ने व्यक्ति हुनुपर्छ। आज हामी इसाईहरू चाहिँ दान र वरदानलाई चाहिँ कसरी चलाउने भन्ने कुराको बारेमा चाहिँ अध्ययन गर्नु आवश्यकता पर्छ। एकपछि अर्को दान वरदान चलाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। कोहीले अन्य भाषा बोल भन्दामा अन्य भाषा बोल्ने व्यक्ति हामी हुनुहुन्न, तर बाइबलले जे भन्छ त्यो अनुसार हुनु पर्यो। कसरी बोल भनेको छ त्यो अनुसार बोल्ने व्यक्ति हामी हुनु पर्यो है। म यहाँ अन्य भाषाको विरोध गर्ने व्यक्ति होइन, मलाई अन्य भाषा बोलेको एकदम मनपर्छ, अगमबानी गरेको मनपर्छ, चङ्गाई गरेको मनपर्छ, विभिन्न कुरा गरेको मनपर्छ, तर सबै कुरा चाहिँ के होस् त शिष्टतापूर्वक भएको होस्, सुव्यवस्थित तरिकाले भएको होस्, नियमपूर्वकले भएको होस्। अनि प्रभु यीशुले पनि यही कुरा चाहनुहुन्थ्यो, म पनि यही कुरा चाहन्छु। अनि आज मैले जति पनि कुराहरू भने तपाईँको हृदय दुखेको छ भने परमेश्वरलाई भन्नुभएको होस् र परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ। किनभने परमेश्वरको वचन के हो, 2 धारे तरबार हो। यो तरबारले के गर्छ, घोज्छ, पोल्छ है, दुख्छ होला, हृदयहरू चिरा हुन्छ होला। त्यो समयमा परमेश्वरलाई तपाईँले के गर्नुहोस् त, प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई सम्झाउनुहुन्छ। म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, सिमोन जादुगर जस्तो परमेश्वरको शक्तिलाई दुरुपयोग गर्ने व्यक्ति हामी नबनौँ। सिमोन जादुगर जस्तो परमेश्वरको अनुग्रहलाई थाहा गरिको पनि रुपियाँ पैसाको माया जालमा परेर परमेश्वरलाई नै बदनाम गर्नेतिर हामी नलागौँ। अनि हामी महत्त्वपूर्ण, हाम्रो वरदान, हाम्रो दान, हाम्रो शिक्षा, हाम्रो थियोलोजी होइन, हामीले पाएको कुरा मात्रै ठुलो, प्रभु येशू चाहिँ सानो भन्ने कुरा पनि हामी कहिले पनि नगरौँ। हामी बरु सानो हौ तर प्रभु येशू चाहिँ महान हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ, उहाँले भनेको कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हामी के गर्नुपर्छ, हामी भन्ने व्यक्ति हुनुपर्छ। मलाई मेरो पास्टरले यस्तो भन्यो, मलाई यो अगुवाले यस्तो भन्यो, उहाँकै शिक्षा ठुलो, उहाँकै शैक्षणिक कुरा ठुलो भनेर बाइबल बन्ने गर्ने काम कहिले पनि नगरौँ। उहाँले भनेको कुरा बाइबलमा छ कि छैन हेरौँ। यदि छैन भने गुरुज्यू होइन, गुरुबा, गुरुआमा, तपाईँले भन्नुभएको कुरा त मैले बाइबलमा पाएन नि, मलाई देखाउन सक्नुहुन्छ कृपया भनेर नम्र प्रेम साथ सोध्ने काम गरौँ। उहाँले देखाउन सक्नुहुन्छ भने परमेश्वरको महिमा होस्, उहाँले देखाउन सक्नुहुन्न भने अझ तपाईँहरूले अध्ययन गरेर आइदिनुहोस् न, अनि हामीले के देखाइदिनुहोस् भन्नु आवश्यकता पर्छ है। अहिले विभिन्न खालको झुटा शिक्षा छ, विभिन्न खालका सम्प्रदायहरू आछ, मानिसलाई के गरेछन् त खालि एउटा दोधारमा राखिदिएको छ। अनि म तपाईँलाई त्यस्तो दोधारमा राख्न चाहदिनँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरैभन्दा धेरै बाइबललाई पढ्नु भएको होस्। जबसम्म हामी बाइबल पढ्दैनौँ, जबसम्म हामी बाइबलको कुरा जान्दैनौँ नि प्रियहरू, हामीले जसले पनि भ्रम पार्न सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मण्डलीमा कोही नयाँ व्यक्ति आउँछ भने जाँच गर्नुहोस्, उसको शिक्षा कस्तो छ, उसको चरित्र कस्तो छ, उसको व्यवहार कस्तो छ, उसको सैद्धान्तिक कुरा कस्तो छ, बाइबलले भनेको कुरामा मेल खान्छ कि खाँदैन, रुपियाँ पैसा दिनेमा, सपोर्ट गर्छु भन्दैमा, विभिन्न देशमा लान्छु भन्दैमा, यस्तो उस्तो गरिदिन्छु भन्दैमा तपाईँको त्यो पवित्र परमेश्वरको पुलपितलाई अपवित्र नबनाउनु भएको होस् है। आज नेपाली इसाई मण्डलीहरू बिग्रेको कारण यही हो। आज धेरै संसारमा झुटा शिक्षाहरू आएका, भ्रमका शिक्षाहरू आएको कारण यही हो। तपाईँलाई मात्रै सचेत हुनुपर्छ। तिमोथी जस्तो, तितस जस्तो हामी के हुनुपर्छ, त्यस्ता व्यक्तिहरू हुनुपर्छ जो जहिले पनि के गर्थ्यो त, परमेश्वरको वचनको लागि लड्थ्यो, जो परमेश्वरको वचनको लागि जहिले पनि के हुन्थ्यो त, झगडा गर्ने काम गर्थ्यो है। तितसलाई त के भनेछ पावलले, जहिले पनि तिमी त लडाइँ लड्न तयार हौ भनेको छ, तिमी त एउटा योद्धा हो, युद्ध गर्न तयार गर, फाइट हान भनेको छ, विश्वासमा फाइट हान भनेको छ, विश्वासमा लडाइँ लड भनेको छ। आज परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको होला, त्यस्ता व्यक्तिहरूमा तपाईँ र मैले लडाइँ लड्नुपर्छ। तपाईँ र मैले त्यस्ता कुराहरूलाई के गर्नुपर्छ त, निरुत्साहित तुल्याउने होइन, तर हामीले त्यस्तो कुरामा उत्साह पाएर हामी के जुट्ने व्यक्ति हुनुपर्छ। हरेक कुरा तपाईँले मैले खोज्नु आवश्यकता पर्छ। बाइबलले भनेको कुरा छ कि छैन त। अहिले मैले जति नै कुराहरू भने कतिले त्यो कुराहरू बुझ्नु भएन होला, बाइबलमा खोज्नु भएको होस्। मैले तपाईँलाई पद देखाउने काम गरेको छु, तपाईँले पदबाट थाहा गर्न सक्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु, तपाईँहरू पनि अझ धेरै सिक्नु भएको होस्। बाइबलको पद खण्ड खण्ड गरेर वचन प्रचार गर्नुभएको होस्। यता र उता र होइन यता नगर्नु भएको होस्, बरु एउटै के गर्नुहोस् त, एउटै फ्लोमा जानुभएको होस्, जहाँ तपाईँलाई पनि मिठास आउनेछ, जहाँ तपाईँले पनि वचन बुझ्नुहुनेछ, अर्थ पनि पाउनुहुनेछ, पवित्र आत्माले तपाईँलाई उत्तर दिने पनि काम गर्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, दान र वरदानलाई कहिले पनि दुरुपयोग नगरौँ। दान र वरदानलाई चलाउँ, चिनौँ र के गरौँ त, चिनाउने काम गरौँ र त्यो कस्तो तरिकाले प्रयोग गरौँ त, परमेश्वरको पूर्ण रूपमा महिमा भएको होस्, परमेश्वरको पूर्ण रूपमा प्रशंसा भएको होस्। त्यो दान र वरदान तपाईँ र मेरो लागि दिएको होइन, त्यो दान र वरदान मण्डलीलाई के गर्नलाई त, सुव्यवस्थित गर्नलाई, मण्डलीलाई सुदृढ गर्नलाई
है मण्डलीलाई निर्माण गर्नलाई दिएको हो। अनि त्यो दान र वरदान तपाईँ र मैले आफै दुरुपयोग गऱ्यो भने, तपाईँ र मलाई जस्तो मन लाग्छ त्यस्तै खालले चलायो भने त्यहाँ कसैको पनि के हुँदैन त, त्यहाँ काम हुँदैन। एक त परमेश्वरको महिमा पनि हुँदैन, त्यहाँनिर कुनै मण्डलीको के हुँदैन, त्यहाँ विकास हुँदैन। त्यही भएर दान चलाउनुहोस्, वरदान चलाउनुहोस्, अन्य भाषा बोल्नुहोस्, अगमबानी गर्नुहोस्, चङ्गाई गर्नुहोस्, हरेक कुरामा के गर्नुहोस् त, परमेश्वरको नियमअनुसार गर्नुहोस् है। बुझ्नुभयो नि, परमेश्वरको नियमअनुसार गर्नुभएको होस्। कसैले हात राखेर तपाईँले लडाउनु पर्छ भन्ने कुरा छैन। यदि तपाईँले हात राख्दैमा पवित्र आत्माको शक्तिले लड्यो भने ठिक छ, तर जबरजस्ती नलडाइदिनु भएको होस्। मेरो तपाईँलाई अनुरोध छ, बाइबलले त्यहाँ जबरजस्ती लडाएको छैन। बाइबलले कस्ता व्यक्तिले लडाएको छ, जसले पाप गरेको छ, जसले चाहिँ प्रभु येशूलाई चिनेको छैन, जो चाहिँ पापमा लादिरहेको छ, त्यस्ता व्यक्तिहरू मात्रै लडेका छन्। अनि पवित्र आत्माले तपाईँ र मलाई कहिले पनि लडाउने काम गर्नुहुन्न। पवित्र आत्माले लडेको मान्छेलाई के हुन्छ, उठाउने काम गर्नुहुन्छ, उत्साह दिनुहुन्छ, हौसला दिनुहुन्छ, उठ उठ जाग जाग भनेर भन्नुहुन्छ। त्यो यस्ता गलत अभ्यासको पछि हामी नलागौँ। अन्य भाषा बोल्नुहुन्छ भने पनि अर्थ खोल्ने काम गर्नुहोस्। अन्य भाषा बोल्नुहुन्छ भने व्यक्तिगत जहाँ मन लाग्छ जति पनि बोलिदिनुहोस्। म तपाईँलाई मजाले ताली बजाउन पनि तयार छु, तर मण्डलीमा अन्य भाषा बोल्नुहुन्छ भने नियम अनुसार बोलिदिनुहोस्। तपाईँले बोलेको अन्य भाषाले परमेश्वरको महिमा त होला, तर त्यहाँ भएभरको मण्डली के हुन्छ, खलबल हुन्छ। त्यही भएर तपाईँले मण्डलीमा चाहिँ अन्य भाषा बोल्नुहुन्छ भने के गर्नुहोस् त, चुप्पो लाएर मन नै होइन बिस्तारै बोलिदिनुहोस्, ताकि अरूलाई पनि डिस्टर्ब नभएको होस्। त्यहाँ मण्डलीमा मानिसहरू परमेश्वरको आराधना गर्न जान्छ, तपाईँको आराधना गर्न गएको होइन, परमेश्वरको प्रशंसा गर्न जान्छ, परमेश्वरको वचन सुन्न जान्छ, तपाईँलाई हेर्न, तपाईँको कुरालाई हेर्न होइन। त्यही भएर तपाईँ र म के छ, होसियारै हुनुपर्छ है। अनि अन्य भाषा भनेको चाहिँ कसको लागि चिन्ह हो त, अविश्वासीको लागि है। अन्य भाषा भनेको विश्वासीको लागि चिन्ह होइन। अन्य भाषा भनेको चाहिँ अविश्वासीको लागि चिन्ह हो। विश्वासीको लागि चाहिँ चिन्ह के हो त, अगमबानी हो है, परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ विश्वासीको लागि चिन्ह हो। अनि अगमबानी बोल्दा, परमेश्वरको वचन बोल्दा त्यहाँ कसैले अर्थ खोलाइदियो भने के हुनेछ, मण्डलीको चाहिँ विकास हुनेछ। अन्य भाषा बोल्दा पनि अर्थ खोलिदियो भने के हुन्छ, त्यहाँ विकास हुन्छ। तर त्यो अन्य भाषा खोल्दा, त्यो अन्य भाषा बोल्दा अर्थ खोलेन र मण्डलीको वृद्धि भएन भने त्यो अन्य भाषाले केही पनि गर्दैन। त्यही भएर तपाईँहरूले बोल्नु भएको होस्, मलाई एकदम मनपर्छ अन्य भाषा बोल्नु भएको होस्, तर कस्तो बोल्नुहोस्, ओरिजिनल बोल्नु भएको होस्, स्वर्गबाट आएको अन्य भाषा बोलिदिनु भएको होस्, कुनै पनि कपी क्याट, कुनै पनि डुप्लिकेट नबोलिदिनु भएको होस्, कुनै पनि घोकन्ते रटन्ते नबोलिदिनु भएको होस्। तर परमेश्वरले दिनुभएको होइन, उहाँको ओरिजिनल फर्म हुन्छ नि, त्यस्तो अन्य भाषा बोलिदिनुहोस्। त्यसले चाहिँ के हुन्छ, परमेश्वरको महिमा हुनेछ, मण्डलीको जागृति हुनेछ, मण्डली वृद्धि हुनेछ। रोगी बिरामीलाई प्रार्थना गर्दैमा मण्डलीमा जागृति आउँदैन। जागृति त परमेश्वरको वचनले आउँछ। प्रियहरू, यो कुरा हामीले बुझ्नुपर्छ। जागृति त परमेश्वरको वचनद्वारा आउँछ। परमेश्वरको वचनले नै हो जागृति ल्याउने। परमेश्वरको वचनले मानिसहरूलाई शिक्षित बनाउँछ, विकसित बनाउँछ, अनुग्रही बनाउँछ, कृपालु बनाउँछ, अनि मात्र के छ, जागृत हुन्छ। मण्डली भनेको चङ्गाई पाउन जानु होइन, मण्डली भनेको रोग निको पाउन जानु होइन, मण्डली भनेको अनन्त जीवन पाउनलाई जाने कुरा हो। मण्डली भनेको मुक्ति पाउनलाई जानुपर्ने कुरा हो। मण्डली भनेको क्रिसबाट मेरो पाप धोइन्छ, मेरो गरेको अधर्म धोइन्छ, मेरा पुर्खाले गरेका सम्पूर्ण पापलाई धोइन्छ, म मरे पश्चात म येशूसँग उठे लानुपर्छ भन्नको लागि मण्डली जाने हो। अनि मण्डली भनेको धन कमाउन, रुपियाँ पैसा कमाउन, विभिन्न विदेश भ्रमण गर्न, विभिन्न ठाउँमा गएर फेसन देखाउन जाने होइन। मण्डली भनेको परमेश्वरको डर र भयमा जिउनको लागि जाने हो। मण्डली भनेको आज्ञाकारी हुनको लागि जाने हो। मण्डली भनेको जस्तो सुकै दुःख आओस्, कष्ट आओस्, सताओस्, यो वर्तमानमा भविष्यमा म क्रिस्टको इनाम जित्ने, मोगत जित्ने व्यक्ति हुँ भनेर त्यो कुरा थाहा गर्नलाई मण्डली जाने हो। आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछु र यहाँबाट बिदा हुनेछु। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा, आदर, प्रशंसा दिन्छौँ प्रभु। यो तपाईँको वचनले कतिको हृदय दुखेको छ प्रभु, म जान्दछु। कतिको हृदय फुट्यो होला, कतिलाई रिस उठ्यो होला प्रभु, म प्रार्थना गर्दछु। येशू, तपाईँले उहाँको मगजमा, समझमा यो कुरा हालिदिनु भएको होस् र गलत अभ्यास होइन, गलत शिक्षा होइन, तपाईँको सही शिक्षा र सही ढङ्गको प्रकारका बाइबलले शिक्षाहरू, त्यो आदरको कुराहरू उहाँलाई सिकाइदिनु भएको होस्, देखाइदिनु भएको होस्, जनाइदिनु भएको होस् र बेरियाको मण्डली जस्तै हुनलाई तपाईँले सहायता गर्नुभएको छ। तपाईँलाई प्रार्थना गर्छौँ। आज पनि पावल जस्तो, सिलास जस्तो, तीतस जस्तो, तिमोथी जस्ता व्यक्तिहरूको आवश्यकता परेको छ प्रभु। त्यस्ता व्यक्तिहरू तपाईँले
निर्माण गर्नुभएको छ भने तपाईँलाई प्रार्थना गर्छौँ। यो वचनले जतिजनाले आशिष पाउनुभएको छ उहाँको जीवनलाई अझ आशिषशाली दिनुभएको छ भने तपाईँलाई प्रार्थना गर्छौँ। जतिजनाले पाउनु भएन उहाँलाई बुझ्ने मन हृदय दिनुभएको छ भने तपाईँलाई प्रार्थना गर्छौँ। र प्रार्थना गर्छौँ हरेकले दान चलाउन सकोस्, हरेकले वरदान चलाउन सकोस्, हरेकले अगमबानी अन्य भाषाको कामहरू गर्न सकेको होस् र त्यो सबै कुराबाट आफ्नो महिमा र प्रशंसाको लागि होइन क्रिस्टको महिमा र क्रिस्टको प्रशंसा गर्न सकोस् र मण्डली वृद्धि गर्दै जागृत गर्दै सारा संसारभरि क्रिस्टको राज्य सुचार गर्न सकेको छ तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा आमेन। सबैलाई जय मसीह।